हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारे भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा मूल श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 15 मा उपस्थित भएका छौँ। भक्त र भगवानको जय। श्रीमद् भागवत महापुराणको जय। परम मंगलमय उन्हीं परात्पर श्री कृष्ण, उन्हीं भगवान, उन्हीं वासुदेव भगवान, उन्हीं श्री गणेश का चरणमा नमन गर्दै भगवान साउनको महिना छ, सम्म सदा शिवजीको चरण कमलमा वन्दना गर्दै आज पनि हजुरहरु समक्षमा पूरा यहाँनिर कथा, आजको भागको पूरा कथा राखिनेछ। प्यारा भक्त भागवतहरू, यहाँ हामीले हिजो सुन्दै थियौं नि, भगवानसँग के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। ज्यादा आसक्त रहनु भएन। भगवानसँग हामीले मागेर आफू ऋणी बन्ने होइन कि भगवानलाई चाहिँ ऋणी बनाउनु पर्यो। जसरी यहाँनिर भगवान श्री रामचन्द्रले हनुमानजीलाई दिनका लागि यहाँ केही पनि भेट्नु भएन। त्यो समयमा त्यस्तो ऋणी बनाइदिनु भएको थियो हनुमानजीले। कहिले केही माग्नु भएन, सेवा गर्नुभयो, सेवा गर्नुभयो। अन्तिममा चाहिँ अब अयोध्यामा आइसकेपछि अब सबैलाई उपहार दिनुभयो यहाँनिर। तर हनुमानजीलाई मैले के दिउँ त्यस्तो लाग्यो भगवानलाई। हो त्यस्तो ऋणी बनाउनु पर्दछ। भगवानसँग धन माग्यो भने धन त पाइएला, तर भगवान स्वयं भेटिनुहुन्न, उहाँ उम्किनुहुन्छ। भगवानसँग जति माग्छौ उहाँले त्यति दिनुहुन्छ, तर प्रेम भने कम हुँदै जान्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। व्यवहारमा पनि यो अनुभव भएको कुरा हो, होइन र? कोही व्यक्तिसँग तपाईको राम्रो सम्बन्ध छ भने, ती व्यक्तिसँग केही कुरा माग्नुहुन्छ भने, मागेको मागै गर्नुहुन्छ भने, अब ती अर्का व्यक्तिले के सोच्दछन्? ओ यीसँग त भेट्ने बित्तिकै यिनले त केही न केही कुरा मागिहाल्छन्, होइन यिनको त छेउमा जानु हुँदैन है, टाढा भाग्नु पर्दछ, टाढा भाग्नु पर्दछ। भोलि पल्टैदेखि तपाईको छेउमा पर्न छोड्छन् ती व्यक्ति, हो होइन? आफै विचार गर्नुहोस् है प्यारो भक्त भागवतहरू। यो मैले मात्रै अनुभव गरेको, अथवा तपाईले मात्रै अनुभव गरेको, अथवा तपाईले मात्रै अनुभव गर्ने कुरा, यो मैले मात्रै अनुभव गर्ने कुरा होइन, यो सबैले अनुभव गर्ने कुरा हो। बारम्बार तपाईसँग पनि कोही व्यक्तिले मागेको मागै गर्छ भने तपाई ती व्यक्तिबाट बिस्तार बिस्तार दूर हुनुहुन्छ कि हुनुहुन्न होला? आफै विचार गर्नुहोस् त। त्यस्तै भगवानसँग जतिखेरै मागेको मागै गर्ने, सेवा भक्ति भाव चाहिँ छैन, अनि भगवान दूर हुनुहुन्छ कि हुनुहुन्न? अनि भगवान प्राप्ति कहिले हुनुहुन्छ, कहिले भेट्नुहुन्छ? गाह्रो छ। मैले बताइहालेँ, जो आँखाले देखिन्छ त्यो सत्य छैन, जो आँखाले देखिँदैन त्यो सत्य छ। त्यो सत्यलाई भेट्नका लागि त हामीले त्यही अनुसारको प्रेम गर्नु पर्यो, भक्ति जगाउनु पर्यो। भक्तवत्सल भगवानको जय। केही नमागुन्जेलसम्म मात्र दुई मित्रको मैत्री प्रेमपूर्ण रहन्छ। मैले यो अगाडि नै बताएँ हजुरहरूलाई। जस्तै यहाँ गोपीहरूले अब दृष्टि पनि श्रीकृष्णलाई दिएका छन् र मन पनि श्रीकृष्णलाई दिएका थिए, होइन र? तिनीहरूले श्रीकृष्णसँग केही माग्नुको सट्टा सर्वस्व नै अर्पण गरे। गोपीहरूले सबै सुम्पिदिए। भगवानसँग केही माग्यौ भने प्रेम खण्डित हुन्छ, भगवानसँग केही माग्यो भने प्रेम खण्डित हुन्छ भनेर कहिल्यै पनि मागेनन् उनीहरूले। मागेनन्, सबै दिए मात्रै। ल हेर्नुहोस्, धेरै मानिस प्रतिवर्ष अब डाको रसी तीर्थको यात्रा गर्दछन्, अथवा कुनै न कुनै तीर्थको यात्रा गर्दछन्, होइन र? कहीँ पनि अब साउनको महिनामा भगवान शिवजीको मन्दिरमा जान्छन्, त रामनवमीमा भगवान श्री रामको मन्दिरमा जालान्, श्रीकृष्ण जन्माष्टमीमा भगवान श्रीकृष्णको मन्दिरमा जान्छन्। तर त्यहाँ गएर दर्शन गर्छन्।
अनि दर्शन गरेपछि अनि कुनै पनि व्रत पनि बस्लान्, मलाई मेरो त छोरो भएको छैन प्रभु, मलाई त छोरो दिनुहोस् भनेर माग्छ। भगवानले पुत्र त दिनुहुन्छ, छोरो दिनुहुन्छ, तर त्यससँगै सुनाइदिनु पनि हुन्छ कि अब मेरो र तेरो सम्बन्ध तोडियो है भनेर त्यतिखेरै भगवानले भित्री रूपमा सुनाइसक्नु भएको हुन्छ। ल तैँले मसँग मागिस्, मैले दिएँ, तर सम्बन्ध चाहिँ अब तोडियो है आजदेखि, भगवानले त्यो मान्नुहुन्छ अरे। त्यसै कारणले गर्दा भक्ति गर्ने, प्रेम गर्ने, आफ्नो तरिकाले दिने कुरा उहाँले दिनुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ, निष्काम भक्ति उत्तम हो। त्यसैले भगवानका सच्चा भक्तहरूले मुक्तिको अपेक्षा गर्दैनन्। हरिका भक्त त मुक्ति पनि चाहँदैनन्। मुक्तिको चाहना भन्दा भक्तिमा अलौकिक आनन्द छ नि त, होइन र? भक्तिमा अलौकिक छुट्टै प्रकारको आनन्द छ। भक्तिमा जसले आनन्द पाएको छ त्यसलाई मुक्तिको आनन्द तुच्छ र नगण्य लाग्दछ त्यो समयमा। वेदान्तीले पनि भन्दछन् यस आत्मामा बन्धन नै छैन। त्यसो हो भने फेरि मुक्तिको प्रश्न कसरी आयो त? यो आत्मामा बन्धन नै छैन भने बन्धन भएको व्यक्तिलाई पो मुक्त गर्न मिल्छ, बाँधेको व्यक्तिलाई पो फुकाउन मिल्छ, होइन र? बाँधेकै छैन भने के को फुकाउनेको कुरो हो त यो? त मुक्ति मेरा भगवान की दासी हो भनेर सबै भगवानका भक्तहरूले भन्दछन्। दासीको अपेक्षा मेरा भगवान गुरुतर हुनुहुन्छ, यसरी बताइएको छ। भगवानले मेरो काम गरिदिनु होला भनेर आशा कहिले गर्नु हुँदैन, यसरी बताइएको छ। त रामकृष्ण परमहंस जो सन्त, उहाँको नाम त हजुरहरूले सुन्नुभएको होला। भगवानको भक्त हुनुहुन्थ्यो तर पनि उहाँलाई क्यान्सर लाग्यो त्यो समयमा। भगवानका अब भक्त हुनुहुन्थ्यो, भगवानका भक्तलाई दुःखै आइलाग्दैन भन्ने छ र? छैन नि। आफूले गर्ने भक्ति पो हो त सबैभन्दा ठुलो कुरो। दुःख सुख भन्ने कुरा त भगवानले दिने कुरा हो, त दिइरहनुहुन्छ। त त्यो समयमा रामकृष्ण परमहंसलाई शिष्यहरूले भनेछन् नि, त्यो समयमा शिष्यहरूले भने मातालाई भन्नु न आफ्नो रोगको औषधि गरिदिनु भनेर। अब माताको भक्त हुनुहुन्थ्यो, मातालाई भन्नु न भनेको भगवानसँग पनि भन्दा अब हे भगवान मेरो यो रोग निको पारिदिनु न भनेर भगवानलाई भन्नु न, अथवा मातेश्वरीलाई भन्नु न, ईश्वरीलाई भन्नु न, जगतजननी दुर्गा मातालाई भन्नु न, रोग नाशका लागि। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामन सकलान विष्टान त्वमस तानम नैवन नारम तमसिताय सहितम प्रयन्ति। माग्नुहोस् न केही न केही, शिष्यहरूले भने। तर रामकृष्णले जवाफ के दिनुभयो? मेरी आमालाई आफ्ना निम्ति कष्ट दिन्न म। आफ्नो सुखका निम्ति डाकोरजीलाई धम्क्याउनु र काम गराउनु भक्ति होइन। भनेको माताजीलाई अथवा भगवान शिवजीलाई अथवा कुनै पनि आफूले मान्ने देवी देवतालाई यो त धम्क्याउनु हो माग्नु भनेको। ए मलाई यति दिनुहोस्, मलाई यो रोग निको पारिदिनुहोस्, होइन भने तपाईँको म भक्ति गर्दिनँ भन्नु भनेको यो धम्क्याउनु हो। धम्क्याइयो भने त्यतिखेर प्रेम टुट्दछ। ए शिष्यहरू, यसरी रामकृष्ण परमहंसले जवाफ दिनुभएको थियो। माग्नाले साँचो मित्रताको गौरवमा हानि पुग्दछ। हे शिष्यहरू, सच्चा समझदार मित्रले कहिले पनि केही पनि माग्दैन, बरु दिने प्रयत्न गर्दछ, नमागिकन दिने प्रयत्न गर्दछ। सुदामाको भगवानप्रति सच्चा भक्ति थियो, होइन र? उनी गरिब थिए। दुलहीले केही माग्नका निम्ति उनलाई भगवान कहाँ पठाउनु भयो? सुदामाकी पत्नीले। सुदामा भगवान कहाँ गए पनि माग्न होइन, भेट गर्न गएका थिए सुदामा। साँच्चै भन्नुपर्दा उनले द्वारिकापतिको वैभव देखे, तर पनि मुखसम्म पनि बाएनन्। के सुदामाले माग्नुभयो त गएर? हो तपाईँ हे मित्र, तिमीसँग त यत्रो सम्पत्ति रहेछ, द्वारिकाधीश भएछौ, सुनले भनेको द्वारिका छ, मलाई एक टुक्रा सुन देऊ न। त्यतिखेर 10 केजी मात्रै सुन मागे भए पनि त यी धनी भइहाल्थ्यो। हेर्नुहोस् प्यारोक्त भएको तर माग्नुभयो? माग्नु भएन। सुदामाले सोच्नुभयो त्यो समयमा मैत्री मिलनबाट नै भगवानको आँखा रसाउँछ भने फेरि आफ्नो दरिद्रताको कुरा भनेका खण्डमा उहाँलाई कति गहिरो दुःख लाग्ला। म यस्तो गरिब छु, मसँग खानेकुरा छैन, मसँग अन्न छैन भनेर मैले भने फेरि मेरा मित्रलाई कति दुःख लाग्ला। मेरा दुःखको कारण मेरो कर्म नै हो, मित्रलाई किन मेरो दुःखको कारण सुनाउनु? मेरा दुःखको कथा सुनेर त उहाँलाई दुःख नै होला नि भन्ने सोचेर सुदामाले भगवानसँग केही पनि माग्नु भएन त्यो समयमा, होइन? कथा प्रसिद्ध छ, हजुरहरूले सुन्नुभएको छ। सुदामाको इच्छा थियो आफूले ल्याएको मुठीभर कनिका भगवानले प्रेमसँग चाहिँ जिउनार गरिदिए हुन्थ्यो।
भगवानले यसरी थाहा पाउनुहोस् कि म केही पनि लिन आएको होइन, बरु दिनै आएको हुँ। भगवानले यसरी थाहा पाउनुहोस्। भगवानले बरु यो मेरो मुठीको कनिका खाइदिए हुन्थ्यो, लगिदिए हुन्थ्यो, बरु मसँग के नै छ र। हेर्नुहोस्, आफूसँग केही थिएन सुदामासँग, तर पनि उहाँले सोच्नुहुन्थ्यो कि बरु मसँग केही छैन, बरु मसँग यो भएको चिज पनि भगवानले लगिदिए हुन्थ्यो, म त माग्दिनँ। हेर्नुहोस् है, सच्चा भगवानका भक्तमा यो प्रेम हुन्छ। ल हेर्नुहोस्, अब ईश्वर पहिले सर्वस्व लिनुहुन्छ नि ईश्वरले, हजुरहरूलाई थाहा छ। पहिले उहाँले लिनुहुन्छ, फेरि आफ्नो सर्वस्व हामीलाई दिनुहुन्छ। पहिले लिनुहुन्छ अनि दिनुहुन्छ, किनभने त्यसलाई शुद्ध बनाउनुहुन्छ आफूले लिएर। व्यक्तिमा निखारता ल्याउनुहुन्छ। दुःख पाइसकेपछि व्यक्तिले बुझ्छ कि हो मैले यति दुःख गर्नुपर्ने रहेछ, मैले यति कष्ट भोग्नु पर्यो, व्यक्तिले बुझ्दै जान्छ। त्यस पछाडि भगवानले फेरि दिँदै जानुहुन्छ, दिँदै जानुहुन्छ। निष्काम भएपछि नै भगवानले उसको पूजा गर्नुहुन्छ। सकामवाला छ, ऊभित्र अनेक कुरा भरिएको छ भने भगवानले उसको किन पूजा गर्नुहुन्छ? भक्त निष्काम भएपछि मात्र भगवानले आफ्नो स्वरूपको दान भक्तलाई दिनुहुन्छ। भक्तवत्सल भगवानको जय। आफ्नो स्वरूपको दान भनेको आफ्नो दर्शन भक्तलाई दिनुहुन्छ। जीव आफ्नो जीवत्व छाडेर ईश्वरको ढोकामा गएपछि मात्र भगवानले आफ्नो ईश्वर तत्त्वलाई बिर्सिएर भक्तसँग भेट गर्नुहुन्छ। नभए भक्तसँग कहाँ भेट गर्नुहुन्छ र? भगवानको दर्शन नै हुँदैन, भगवानलाई देख्नु भएको छ र, भगवानलाई देखेको छस् र भनेर व्यक्तिहरूले चाहिँ प्रश्न गर्न सक्छन्, होइन? ए भगवानलाई कहाँ देख्यौ र तिमीले भगवानको सेवा गर्छौ? देखिने भएको भए त व्यक्तिले गर्दैन थियो, अपमान गर्न थालिहाल्थ्यो नि भोलिपल्टदेखि, होइन र? हो कि होइन भैरवभक्त भागवतहरू? त आजभोलि देख्नु भएको छ, कोही व्यक्तिले राम्रो काम गरे भने एक दिन उसको गुणगान गाउँछ, भोलिपल्टदेखि उसको जरा खन्न थाल्छ, भोलिपल्टदेखि उसको खेदो खन्न थाल्छ, भोलिपल्टदेखि उसलाई लडाउन थाल्छ। त भगवान यति सस्तो हुनुहुन्छ र? भगवानले यति सस्तो भएर सबैलाई दर्शन दिन थाल्नु हो भने, सबैका अगाडि प्रकट हुनुभयो जतिखेरै हो भने त महत्त्व घट्छ, होइन र? महत्त्व घटिहाल्छ। अब जतिखेरै उज्यालो मात्रै भइरहने हो भने, रात नपर्ने हो भने यो उज्यालोको के महत्त्व हुन्थ्यो? महत्त्व हुन्थ्यो? हुँदैन थिए, जतिखेर यो उज्यालै त हो नि भन्ने लाग्थ्यो। त्यसै कारणले गर्दा रात छ र त उज्यालोको महत्त्व छ, दुःख छ र त सुखको महत्त्व छ, होइन र? पाप छ र त पुण्यको महत्त्व छ। हो, त्यसै कारणले गर्दा हामीले यो सबै कुरा बुझ्नु पर्यो। सुदामा 10 दिनका भोका हुनुहुन्थ्यो, होइन र? भेट्न जाँदा, तर पनि उनले एक मुठी कनिका प्रभुलाई दिनु, आफूले खानु भएन। त्यस वखत त्यही एक मुठी उनको सर्वस्व थियो, एक मुठी कनिका नै सर्वस्व थियो। त्यसो त मुठीभर कनिकाको कुनै त्यस्तो ठुलो मोल त होइन, तर मूल्य त सुदामाका प्रभु प्रेमको हो, होइन र? त्यो कनिकाको कति नै मूल्य थियो र त्यो समयमा, पैसैले किन्ने हो भने पनि, तर प्रेम चाहिँ सबैभन्दा ठुलो थियो त्यो समयमा। भक्तवत्सल भगवानको जय। मेरा निम्ति भगवानलाई अलिकति पनि परिश्रम पर्यो भने मेरो भक्ति व्यर्थ छ भन्ने कुरा लाग्थ्यो सुदामालाई। निष्फल छ, यो मेरो भक्ति निष्फल छ भन्ने ठान्थे। भगवानसँग केही पनि नमाग, उहाँले यो सोच्नुहुन्थ्यो, नमाग्नाले नै भगवान हाम्रो ऋणी भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। गोपीहरूले भगवानसँग केही पनि मागेका थिएनन्, उनीहरूको भक्ति निष्काम थियो, त्यसकारण भगवान गोपीहरूका ऋणी हुनुहुन्थ्यो। खाली गोपिनीहरूलाई सम्झिनुहुन्थ्यो, आफू टाढा रहे तापनि। गोपी गीतमा पनि तिनीहरूले भगवानलाई भनेका छन्, हामी त हजुरका निःशुल्क क्षुद्र दासीहरू हौँ, हामीलाई कुनै पनि सेवा शुल्क दिनु पर्दैन, हामी हजुरको सेवा गर्न चाहन्छौँ। ल हेर्नुहोस्, आज पनि गुरु र चेलामा यो सेवा भाव रह्यो भने ती चेलाको उद्धार हुन्छ, तर आजभोलि त यस्तो भाव छैन। हामी त अलिकति भए पनि फाइदा होस् यो चाहन्छौँ, होइन र? यसको निष्काम भाव त हामीसँग कहिले पनि आएन र आउँदैन पनि। कलियुगका मान्छे हौँ हामी, धेरै गाह्रो छ, तर जसमा आउँछ ती व्यक्तिहरूमा भगवानको कृपा अवश्य मिल्दछ, उनीहरूको जीवन मुक्त हुन्छ। निष्काम भावबाट सेवा गर्ने दासीहरू हौँ भनेर यी गोपिनीहरू भन्थे। यस्तै किसिमबाट कुरुक्षेत्रमा पनि जब तिनीहरूले भगवानको दर्शन पाउँछन्, त्यहाँ पनि उनीहरू केही माग्दैनथे र माग्दैन।
उनीहरू त केवल यति मात्र इच्छा गर्छन्, संसारको पपतितो तरणावलम्बम गेहम जुसामपि मन स्युदियाद सदा न। संसार रूपी इनारमा खसेकालाई यहाँबाट बाहिर निकाल्ने अवलम्बन रूप हजुरको चरण कमल हामी घरमा भए पनि हाम्रा मनमा हजुर सधैँ बसिरहनुहोस्। हामी घरमा रहे तापनि, हामी जहाँ रहे तापनि हजुर हाम्रो यो मनरूपी घरमा बसिदिनुहोस् भनेर यसरी बिन्ती गर्दथे। एउटी सखीले उद्धवलाई सोध्दछिन् कुनै समयमा, तिमीले कसको समाचार लिएर आएका छौ भनेर। त्यो उद्धव चाहिँ गोपिनीहरूलाई भेट्न जानुभएको एउटा प्रसङ्ग छ नि, दशम स्कन्धमा आउँछ, पछि हामीले कथा सुन्छौँ। त्यो समयमा एउटा सखीले सोध्छिन् नि त, कसको समाचार लिएर यहाँ आयो त? कृष्णको। उहाँ त यहीँ हुनुहुन्थ्यो। मानिस भन्छन् श्रीकृष्ण मथुरा जानुभएको छ, तर यो कुरा झुटो, मेरा भगवान् त सधैँ मसँगै हुनुहुन्छ। एउटी सखीले, एउटी गोपीले त्यसरी भनिदिन्। ल हेर्नुहोस् है, कसको समाचार लिएर आयो? कृष्णको त होला नि, तर कृष्ण त मसँगै छन् नि। मानिसहरू चाहिँ भन्छन् मथुरा गए, मथुरा गए। कहाँ गए मथुरा? हामीसँगै छन् नि यहाँ वृन्दावनमा, 24 घण्टा मेरो उहाँसँग संयोग छ। ल हेर्नुहोस्, एउटी सखीसँगै यो भाव थियो भनिसकेपछि उनले जतिखेर कृष्णको दर्शन गर्थिन् भक्त वत्सल भगवानको जय। गोपीहरूको प्रेम शुद्ध छ, तिनीहरूले स्मरण गर्न साथ ठाकुरले प्रकट हुनै पर्छ र हुनुहुन्थ्यो। गोपिनीहरूको अथवा गोपीहरूको निष्काम भक्ति यति सत्वशील छ कि भगवान तानिएर सवारी हुनुहुन्छ। भगवानलाई तान्दथे उनीहरूले। ल हेर्नुहोस् है, भगवान आफै तानिएर आउनुहुन्थ्यो। जहाँ पनि जाऊ ठाकुरजीलाई सधैँ साथमा राख, भक्ति गर्न सक्नेछौ। त्यसैले त यहाँ जो तुकाराम भन्ने सुन्नुभएको होला हजुरहरूले, तुकाराम भगवत हुनुहुन्थ्यो एकजना। उहाँ भन्नुहुन्छ, मलाई भोजन नभए पनि हुन्छ, तर विठ्ठलनाथ मलाई एक क्षण पनि आफूबाट अलग नपारिदिनु। भनेको विठ्ठलनाथ भनेको भगवान उनी श्रीकृष्ण, अथवा भगवान जो नारायण भनौँ, अथवा जो भने पनि, अथवा नाथ त नाथै हो। ल हेर्नुहोस्, बरु मलाई भोजन नभए पनि हुन्छ, मलाई खाना नभए हुन्छ, तर भगवानको साथमा एक क्षण पनि वियोग रहन सक्दिनँ। भनेको भगवानबाट म एक क्षण पनि वियोग हुन सक्दिनँ। यसरी यहाँनिर तुकारामजी पनि भन्नुहुन्थ्यो। भगवानले उद्धवलाई भन्नुहुन्छ, उद्धव मेरा गोपीहरू ममा तन्मय चित्त भएका, मेरा लागि सर्वस्व त्यागी हुन्, किनभने सबै कुरा त्यागेर मेरो शरणमा आएका छन्। गोपीहरूको आदर्श आँखाका सामु राख र भगवानको भक्ति गर। सुदामाको निष्काम भक्ति स्मरण गरेर प्रभुको भक्ति गर। सुदामा र गोपीहरू जस्तै भक्ति गर्न सिक। भगवानले उद्धवलाई यसरी भन्नुहुन्थ्यो। सुदामाको भक्ति पनि निष्काम थियो। तिमी आफ्नो सर्वस्व भगवानलाई अर्पण गर। यसो भएपछि भगवानले पनि आफ्नो सर्वस्व तिमीलाई दिनुहुनेछ। पहिले आफ्नो सर्वस्व दिने प्रयत्न गर्नु पर्यो, अनि पो दिनुहुन्छ, नभए कहाँ दिनुहुन्छ। निष्काम भक्ति नै भगवानको मुख्य विषय हो। निष्काम भक्ति नै श्रेष्ठ भक्ति हो। निष्काम भक्तिसँग श्रेष्ठ दृष्टान्त, निष्काम भक्तिको श्रेष्ठ दृष्टान्त हो श्री कृष्ण प्रति गोपीहरूको निष्काम ममता, निष्काम प्रेम। यो नै सबैभन्दा ठुलो दृष्टान्त हो। गोपीहरूले मुक्तिको पनि इच्छा गर्दैनथे। श्रीकृष्ण भए पुग्छ भन्थे। ल हेर्नुहोस्, श्रीकृष्णको सुख नै आफ्नो सुख हो भनी गोपीहरू ठानिरहन्थे। बरु आफू दुखी हुन परोस्, तर श्रीकृष्ण सुखी भए भने मलाई सुख मिल्दछ। गोपिनीहरू यो ठान्दथे। ल हेर्नुहोस्, यो होस् नि त शुद्ध प्रेम भनेको। आजभोलि त हामीले के ठान्दछौँ? आफू बरु सुखी हौँ, अर्को जे सुखी होस् त्यो ठान्दछौँ हामी। तर प्रेम चाहिँ गर्छौँ है भन्छौँ। फेरि हामी कति माया छ भन्छौँ, तर अर्कोलाई जतिखेर दुखी बनाउँछौँ। अर्कोलाई दुखी बनाउँछौँ भनिसकेपछि के त्यहाँ प्रेम भयो त? प्रेम हो? यो प्रेमको अर्थ हो त? होइन। अरूलाई दुःख पनि दिन्छौँ अनि प्रेम पनि छ, माया पनि छ भनेर हामीले भन्छौँ। जसमा सच्चा प्रेम हुन्छ नि, जसमा सच्चा माया हुन्छ नि, उसलाई कहिले पनि दुःख दिने काम अथवा उसलाई दुखी बनाउने काम कहिले पनि गरिँदैन। यो सच्चा प्रेम नै होइन। एउटी सखीले उद्धवलाई भनिन्, त्यो समयमा श्रीकृष्णको वियोगमा हाम्रो कस्तो दशा छ त्यो तपाईँले देखिहाल्नु भयो। मथुरा गएपछि श्रीकृष्णलाई भनिदिनु कि
यदि उहाँ मथुरा सुखसँग बस्नु भएको छ भने हाम्रो सुखका निम्ति ब्रजमा आउने कष्ट नगर्नु होला। तपाईँ उहाँ सुखी हुनुहुन्छ भने बरु हामी यहाँ दुखी हौँ, हाम्रो सुखका लागि भनेर तपाईँ नआउनु होला। तपाईँ जहाँ सुखी हुनुहुन्छ नि त्यहीँ रहनु होला। तपाईँ यहाँ आउँदा दुखी हुनुहुन्छ भने बरु हामी तपाईँ दुखी भएको हेर्न चाहँदैनौँ, तपाईँ सुखी भएको हेर्न चाहन्छौँ, त्यसैले तपाईँ मथुरै बस्नु होला। यस्तो भाव राख्थे गोपिनीहरूलाई। हेर्नुहोस् त, आफ्नो प्रेम आफ्नो सुखका निम्ति होइन। हाम्रो प्रेम भनेको आफ्नो सुखका निम्ति होइन, श्रीकृष्णको सुखका निम्ति नै हो। गोपिनीहरू यसरी भन्थे। श्रीकृष्णका वियोगले हामी दुखी छौँ र विलाप पनि गर्छौँ, तर उहाँ मथुरामा सुखपूर्वक बस्नु भएको छ भने उहाँ सुखी रहनुहोस्, यो नै हामी चाहन्छौँ। हाम्रो सुखका निम्ति उहाँले यहाँ आउनु पर्दैन। हाम्रो सुखका निम्ति उहाँ यहाँ नआउनुहोस्। यदि उहाँलाई दुःख लाग्दछ भने, उहाँ उहीँ सुखी हुनुहुन्छ भने उहाँ नै उहाँ रहनुहोस्। यही हाम्रो लागि महत्त्वपूर्ण छ। यदि आफ्नै सुखका निम्ति उहाँ यहाँ आउन चाहनुहुन्छ भने अवश्य पाल्नु भए हुन्छ। आफ्नो सुखका लागि उहाँ आउनुहुन्छ भने चाहिँ आए भयो, तर यहाँ उहाँ आउँदाखेरि दुखी हुनुहुन्छ भने नआउनुहोस्। बरु वहीँ सुखी हुनुहुन्छ भने हामी बरु यहीँ दुखी छौँ, यही हाम्रो लागि ठिक छ। हामी यो चाहन्छौँ। अरूको सुखमा सुखको अनुभव गर्नु नै सच्चा प्रेमको लक्षण हो। सच्चा प्रेमको लक्षण के हो त भन्दा अरू सुखी छ भने, अरू कुनै पनि काम गरेर रमाउँछ तर ऊ सुखी छ भने अर्को प्रेम गर्नेवाला व्यक्ति आफू दुखी हुनु हुँदैन, ऊ पनि सुखी भएको अनुभव गर्नुपर्दछ यदि उसँग सच्चा प्रेम गर्दछ भने। शाण्डिल्य मुनिले आफ्नो भक्ति सूत्रमा लेख्नु भएको छ, तत सुखे सुखित्वम प्रेम लक्षणम भनेको, तत सुखे सुखित्वम प्रेम लक्षणम भनेको अर्थ के हो त भन्दा अर्को सुखी छ भने आफू पनि सुखी हुने, यो नै प्रेमको सबैभन्दा ठुलो लक्षण हो। धन्य छन् ती ब्रजवासी भक्तजन जो श्रीकृष्णसँग भेट गर्न मथुरा गएनन्। गोपी प्रेमको पागल अवस्थामा, गोपीहरू प्रेमको पागल अवस्थामा भगवानको नजिक भएको अनुभव गर्छन्। सखी विचार गर्छिन् त्यो समयमा कुनै सखी म उहाँलाई भेट्न गएँ र मसँग भेट गर्दा कृष्णलाई केही कष्ट भयो भने उहाँलाई केही लाज लाग्छ कि? गाउँकी यस गोठाल्नीसँग म खेल्दथेँ, उहाँ मलाई मलाई मथुरा जानु छैन। गोपिनीहरू यो ठान्दथे अरे प्रेम त थियो नि त, प्रेम छ भनेर हाम फालिहाल्ने कुरो भयो त होइन। उनीहरू यो ठान्दथे ओहो उहाँ त उहाँ साँठगाँठमा बस्नु भएको छ, सबैको सम्मान पाउनु भएको छ, उहाँ सुकिलो मुकिलो हुनुहुन्छ। हामी उहाँको नजिकमा जाँदाखेरि उहाँले ठान्नु होला कि हेर यी त गोपिनीहरू हुन्, गाउँकी गोठाल्नी हुन् भनेर अरूले ठान्लान्, अनि भगवान् दुखी हुनु होला, भगवान्ले त यो नठान्नु होला। श्रीकृष्णले त अब खुसी नै हुनु होला, तर अरूले यस्तो ठाने भने पनि त उहाँको मन दुखी हुन्छ नि त। किनभने जसले मलाई मानेका थिए उनीहरूले त मलाई नराम्रो ठाने। हामी उहाँ जाँदाखेरि मलाई नराम्रो ठाने भने भगवान् पनि दुखी हुनुहुन्छ होला भनेर मथुरा जानु छैन बरु मलाई भनेर एक सखीले यसो भन्थिन्। हेर्नुहोस् त उसमा कति प्रेम रहेछ। मेरा प्रेममा केही न केही कमी भएको छ। मेरो प्रेम साँचो भएदेखि अवश्य नै गोकुल फर्किनु हुनेछ। यदि साँचो प्रेम छ भने उहाँ आउनु हुनेछ। त्यतिन्जेलसम्म म विरह दुःख सहन गरिरहनेछु, म सहन गरिरहन्छु बरु। ल हेर्नुहोस् है, गोपिनीहरू यसरी भन्थे। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ म गोकुलमा जो आनन्द गोपीहरूद्वारा पाउँछु त्यो द्वारिकामा छैन, त्यो द्वारिकामा छँदै छैन है। भगवान पनि यो भन्नुहुन्छ गोपीहरूको प्रेम निष्काम छ, तसर्थ भगवानको जसले आश्रय लिन्छ त्यो निष्काम हुन्छ। गोपीहरूको त्यही निष्काम भक्तिले गर्दा परमात्मा गोपीहरूको ऋणी हुनुभयो। परमात्मा के हुनुभयो? ऋणी हुनुभयो नि त। गोपी प्रेमको महिमा दर्शनीय छ। प्यारा भक्त भागवतहरू, श्रीकृष्ण एकपटक बिरामी पर्नु भएछ। यो हजुरले सुन्नुभएको छ होला। बिरामी पर्नुभयो, बिरामी भएको नाटक गर्नुभयो। कुनै औषधि काम लागेन त्यो समयमा। तब प्रभुले वैष्णव भक्तको चरण रज औषधिका रूपमा माग्नुभयो। गोपीहरूले देखे त्यो समयमा, हे भगवान के चाहियो, हे भगवान के गर्दा तपाईँ चाहिँ अब खुसी हुनुहुन्छ, तब तपाईँलाई राम्रो हुन्छ त। ल हेर्नुहोस् है, एकचोटि अब भगवानले यो नाटक गर्नुभएको थियो। त गोपिनीहरू त अब चाहन्थे कि भगवानलाई जसो गर्दाखेरि भगवान ठिक हुनुहुन्छ त्यसै गर्न हामी तयार छौँ भन्थे गोपिनीहरू। तर हेर्नुहोस् है,
अब भगवानले एकचोटि नाटक गर्नुभएको थियो, यो मैले हजुरहरूलाई त्यहाँ सुनाउँदैछु। कुनै वैष्णवले आफ्नो चरण रज दिएका खण्डमा भगवानको रोग निको हुन सक्थ्यो। भगवानका रानीहरूसँग चरण रज मागियो। त्यो समयमा सबै रानीहरू थिए, 16,108 सबै रानीहरूले के भने त्यो समयमा, हामी त कसरी चरण रस दिन्छौँ र, पाप लाग्छ हामीलाई। सबै रानीहरूलाई आश्चर्य भयो। प्राणनाथलाई चरण रस दिएका खण्डमा महापाप लाग्ने र नरकमा जानुपर्ने उनीहरूले सोचे। त्यो समयमा नरकमा अब को जाने? गोपीहरूले यो सोच्दैनन्। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर यहाँ भगवानका पत्नीहरू, स्वयं जो पत्नीहरू छन् नि, उनीहरूले यो सोचे हामी त नरक जानुपर्दछ। भगवानले भन्नुभएको छ, यदि वैष्णव जनले, कोही पनि भगवानका भक्तले अथवा म प्रति प्रेम गर्ने व्यक्तिले चरणको रज, खुट्टाको धुलो मलाई दिएर त्यो खुट्टाको धुलो मैले टाउकोमा लगाएँ भने मेरो यो टाउको दुख्ने जाति हुन्छ, मेरो यो रोग जाति हुन्छ भनेर भगवानले भन्नुभएको थियो। स्वयं भगवानका पत्नीहरू हुन् नि त। के भन्छन् उनीहरूले? तपाईँलाई जति हामीले प्रेम कसले गर्छ र, तपाईँलाई जति हामीले माया कसले गर्छ र भन्थे तिनै पत्नीहरूले। तर त्यतिखेर उनीहरूले के भने, खुट्टाको धुलो दिएनन्। त्यो समयमा हामी त चरण रस दिँदैनौँ, अरूसँग पनि चरण रस मागियो त्यो समयमा, तर कसैले पनि दिन तयार भएनन्। त्यो समयमा सबैलाई चरण रस मागियो। भगवान प्रति जसले प्रेम गर्छु भने नि, हिजो माया गर्छु तपाईँलाई त भन्ने, सबैसँग मागियो, तर कसैले दिएनन्। अन्त्यमा माग्दै माग्दै गोपीहरू भएको ठाउँमा पुगियो। भक्तवत्सल भगवानको जय। अब गोपिनीहरूले भने त्यो समयमा, उनीहरूले भने यदि उहाँ निको हुन सक्नुहुन्छ भने, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यदि हामी नरक जान बरु तयार छौँ, तर उहाँ जाति हुनुहुन्छ भने हामी बरु सहसा नरकमा जान्छौँ। हामीलाई कुनै पनि चिन्ता छैन, हामी बरु अझै दुःख सहन गर्छौँ। यसका निम्ति हामी कस्तै पनि दुःख सहन तयार छौँ। आफ्ना कृष्ण सखी, आफ्ना कृष्ण यदि खुसी हुनुहुन्छ भने हामी नरकको यातना बरु सहौँला। उनीहरूले यस्तो भनेर आफ्नो चरण रज, खुट्टाको धुलो टक्टके आएर दिए। हेर्नुहोस् है गोपिनीहरूले। श्रीकृष्णको बिरामी पनि निको भयो। त्यो समयमा टाउको दुख्ने बिराम निको भयो। जब गोपिनीहरूको चरण रज टाउकामा लगाउनु भयो, तुरुन्त निको भयो। साँचो निष्कामको प्रेमको परीक्षा भयो त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, स्वयं आफ्ना पत्नीहरूले भन्थे नि, ओहो पतिदेव, तपाईँलाई हामीले जति प्रेम अरू कसले गर्छ र भन्थे, तर आज सच्चा प्रेम कसले देखाए? यहाँ पत्नीहरूले पनि देखाए त? देखाएनन् नि त। नरक जानबाट उनीहरू डराए। बरु श्रीमानलाई मैले यति गर्दा जाति हुन्छ, सन्चो हुन्छ भने बरु हामी नरक जान तयार छौँ। यो सच्चा प्रेम थियो। यो प्रेम पनि उनीहरूले देखाएनन्, तर गोपिनीहरूले त्यो प्रेम देखाए। भागवतको फल हो निष्काम भक्ति। निष्काम भक्तिले भगवान प्रसन्न हुनुहुन्छ। गोपीहरूको जस्तो निष्काम भक्ति गर्ने बानी बसाल्नु पर्दछ भन्ने सन्देश भागवतले दिन्छ। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। हामीले कथा त सुन्यौँ, कथा सुनेर के बुझ्दैछौँ हामीले? प्यारा भक्त भागवतहरू, राम्रो सङ्गीत भएको भए होइन, राम्रो तरिकाले शैली मिलाएर चाहिँ भनिदिएको भए सुन्नु पनि लाग्थ्यो होला, चाख पनि आउँथ्यो होला। तर त्यो चाखमा तपाईँहरूको समय मात्रै जान्थ्यो होइन र? तर यहाँ त ज्ञानको कुरा हुँदैछ, यहाँ त बुझ्नुपर्ने कुरा हुँदैछ। त्यसै कारणले गर्दा मैले यस्तो प्रकारले हजुरहरू समक्षमा भनिरहेको छु। हेर्नुहोस्, अब भक्तिले के पाइँदो रहेछ? मुक्ति पाइँदो रहेछ। प्यारा भक्त भागवतहरू, भक्ति बिना ज्ञान वैराग्य प्राप्त हुन सक्दैन, यसरी बताइएको छ। ज्ञान बिनाको भक्ति अन्ध हुन्छ र बिना भक्तिको ज्ञान पनि कुँजो हुन्छ। बानी र आवश्यकतामा नियन्त्रण राख्न सकेका खण्डमा मानव प्रभुमा लीन हुन सक्छ। जो मानव छन्, यो मानव आफ्नो बानीलाई सुधार गर्न सक्यो, आफ्नो आवश्यकतामा नियन्त्रण गर्न सक्यो भने प्रभुमा लीन हुन्छ अवश्यमेव, यसरी बताइएको छ। भागवतको मुख्य विषय नै हो के हो? निष्काम भक्ति। भक्तवत्सल भगवानको जय। त्यसैले साक्षात भागवतमा भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसैले त जीवन उपयोगी कुराहरू छन् यहाँ। भागवत सबैका निम्ति हो, वेदान्त सबका निम्ति होइन। तर भागवत के हो? सबैका निम्ति हो, तर वेद भनेको सबैका निम्ति होइन। वेदान्तको अधिकार सबैलाई छैन। ब्रह्म चिन्ने इच्छा भएकालाई नै वेदान्त आवश्यक हुन्छ। वेदान्तको अधिकारी को त?
जसले षड सम्पत्ति आदि प्राप्त गरेको छ त्यही नै वेदान्तको अधिकारी हो। तर भागवत त सबैका निम्ति हो, भागवतको अधिकार सबैलाई दिएको छ तापनि निर्मत शराणाम सताम शुद्ध अन्तःकरण भएकाले जान्नुपर्ने परमात्माको निरूपण यसमा गरिएको छ। ल हेर्नुहोस् है, निर्मत शराणाम, निर्मत सर ईर्ष्या डाहा रहित भएर कथा सुन। मत्सर सबभन्दा ठुलो शत्रु है। यो मत्सरले डस्यो भने उम्कन सकिँदैन, खप्न सकिँदैन, त्यसैले सबैभन्दा ठुलो शत्रु यो हो। मत्सरले सबैलाई दुःख दिएको छ, ज्ञानी र योगी दुवैलाई मत्सरले दुःख दिए। ल हेर्नुहोस्, स्वयं प्राप्त गरेको योग सिद्धिका शक्तिले जो चाङ्ग देव हुनुहुन्थ्यो 1400 वर्षसम्म बाँच्नु भएको थियो। योग सिद्धिका शक्तिले उहाँ कति बाँच्नुभयो? 1400 वर्षसम्म। उहाँले मृत्युलाई 14 पटक फर्काइदिनु भयो। मृत्यु आए तर फर्काइदिनु भयो, किनभने उहाँमा योग शक्ति थियो। ल हेर्नुहोस्, योग गर्ने व्यक्तिहरूमा तेज आउँछ, योग गर्ने व्यक्तिहरूको आयु लामो हुन्छ, यसरी शास्त्रमा वर्णन गरिएको छ। उनी सिद्धिमा फसेका थिए नि त। उनलाई प्रतिष्ठाको मोह थियो। उनले सन्त ज्ञानेश्वरको कीर्ति सुन्नुभएको थियो। चाङ्ग देव ज्ञानेश्वर प्रति डाहा मत्सर गर्न थाल्नुभयो। त्यो समयमा सन्त ज्ञानेश्वरको धेरै ठुलो कीर्ति थियो। त्यो समयमा आफू 1400 वर्षसम्म बाँच्ने यो चाहिँ आफ्नो चाहिँ जुन योग शक्ति थियो, आफूसँग त्यो योग सिद्धि पनि थियो। मसँग यस्तो हुँदाहुँदै पनि ज्ञानेश्वरको कीर्ति हुँदैछ, उहाँमा पनि यो डाहा मत्सर आएको थियो एक समयमा। के यो बालक मभन्दा पनि ठुलो भयो अब? किनभने उहाँको त उमेरै पनि 1400 वर्ष। ल हेर्नुहोस्, 1400 वर्षसम्म बाँच्नु भएको थियो। अब लगभग 1400 पुग्नु भएको थिएन, त्यतिन्जेलसम्म चाहिँ बाँच्नुभयो। अब ज्ञानेश्वरको उमेर जम्मा 16 वर्षको थियो। ल हेर्नुहोस् है, चाङ्ग देवले ज्ञानेश्वरलाई चिठी पठाउनु भएछ। त्यो समयमा चिठी पठाउनु पर्यो भन्ने इच्छा गर्नुभयो, पठाइहाल्नु भएन। इच्छा गर्नुभयो पहिली त, पठाउनुभन्दा अगाडि त इच्छा हुन्छ नि। तर चिठीमा सम्बोधन कसरी गर्ने त्यो उहाँले अब सोच्न लाग्नुभयो। ज्ञानेश्वर आफूभन्दा साना, केवल 16 वर्षका, त्यसकारण पूज्य त कसरी लेख्ने, यो लेख्नु कुरै भएन। आफूभन्दा साना छन्। यस्ता महाज्ञानीलाई चिरञ्जीवी पनि कसरी लेखौँ? अब यिनी चिरञ्जीवी पनि हुन सक्दैनन्। यस समस्याको हल गर्न नसकेर चिठीमा केही सम्बोधन नगरी पत्र उहाँले पठाइदिनु हो। पठाउनु चाहिँ पत्रलाई। हेर्नुहोस् है, सन्तको भाषा सन्तले नै बुझ्न सक्दछ, अरूले सक्दैन। फेरि डक्टरले लेखेको कुरा नि डक्टरले नै बुझ्छ, अरूले बुझ्दैन नि, होइन? प्याराभक्त भागवतहरू त्यस्तै, सन्तको भाषा सन्तले नै बुझ्छ। तिनीहरू कोरा पनि पढिहाल्छन्। ल हेर्नुहोस्, मुक्ताबाईले पत्रको उत्तर दिनुभयो। त्यो समयमा 1400 वर्षको तिम्रो आयु भयो र पनि तिमी कोरा नै रह्यो। मुक्ताबाईले त्यो समयमा पत्रको उत्तर दिनुभयो। पत्र पढ्नुभयो, सन्तको भाषा सन्तले बुझिसकेपछि पत्रको उत्तर त दिनु पर्यो। उत्तरमा उहाँले लेखेर पठाइदिनु भयो, 1400 वर्षको तिम्रो आयु भयो तर पनि तिमी कोरा नै रह्यौ। यस्ता ज्ञानी पुरुषसँग भेट गर्नै पर्छ भन्ने विचार चाङ्ग देवले अब गर्नुभयो। ल हेर्नुहोस्, अन्तिममा चाङ्ग देवमा यो ईर्ष्या आएको थियो। मुक्ताबाईले चाहिँ तिमी त कोरा नै भयो, उमेर त यति लामो भयो, तर तिमीले केही पनि जानेको रहेनछ भन्ने बित्तिकै अब चाङ्गवेदलाई भेट्ने इच्छा भयो। आफ्नो सिद्धिको प्रदर्शनका निम्ति उनले बाघको सवार सर्पको लगाम बनाई ज्ञानेश्वरसँग भेट्न जानुभएछ नि। ल हेर्नुहोस् है, बाघमा बसेर जानुभयो, किनभने उहाँ त सिद्धि प्राप्त हुनुहुन्थ्यो। अब यतातिर कसैले ज्ञानेश्वरलाई यो समाचार दिए, चाङ्ग देव बाघको सवारी चढेर तिमीलाई भेट्न आइरहेका छन्। ज्ञानेश्वरले सोधे, यस बुढालाई आफ्ना सिद्धिहरूको अभिमान भएछ अझै पनि? ल हेर्नुहोस्, सिद्धि भयो भने त अभिमान भइगयो नि त। चाङ्ग देवले आफ्ना सिद्धिहरूको अभिमानका कारणले ज्ञानेश्वरलाई लेखेका पत्रमा पूज्य शब्दको सम्बोधन गरेका थिएनन्। ज्ञानेश्वरले सोचे त्यो समयमा चाङ्ग देवलाई केही पाठ पढाइदिनु पर्ने नै हो। अब मैले केही न केही शिक्षा दिनुपर्ने नै हो त मैले, किनभने यिनमा पनि घमण्ड आयो नि त। उमेर त 1400 वर्षको भयो, तर अरूको सम्मान गर्न यिनले जानेनन्। त्यस बखत ज्ञानेश्वर पूजा कोठाको चौकीमा बस्नु भएछ र उनले चौकीलाई हिँड्ने आदेश दिनुभयो। अनि हेर्नुहोस् है, ढुङ्गाको चौकी हिँड्यो त्यो समयमा। त्यो देखेर चाङ्ग देवको अभिमान चुर भयो। हेर्नुहोस्,
चाङ्गदेवले थाहा पाए मैले त हिंस्रक पशुहरूलाई नै सवार ल्याएको रहेछु भनेको चल्नेवालालाई नै सवार बनाएर ल्याएँ, तर ज्ञानेश्वरसँग त जड पदार्थलाई पनि चेतन बनाइदिने शक्ति पो रहेछ। यतिखेर चाङ्गदेवजीको अभिमान चुर चुर भयो। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, यिनले के ठानेका थिए? मनै सर्वसिद्धि, सबै सिद्धि प्राप्त गर्नेवाला मनै छु, यो समयमा अरू कोही पनि छैन भनेर ठानेका थिए। तर सम्बोधन, त्यही भएर सम्बोधन उनले माननीय पनि गरेनन्, केही पनि गरेनन्। त अब भेट्न आएका चाङ्गदेवले त्यो समयमा जो चल्नेवाला नि सजीवलाई नि त उनले सवार बनाए, आफ्नो सिद्धिले बाघलाई सिद्धिमा पकडमा ल्याउन सके। अनि सवार भएर जाँदाखेरि त ज्ञानेश्वरले त के गर्नुभएछ भने ढुङ्गालाई नै सवार बनाइदिनु भयो। भनेको जड जो चल्नै सक्दैन त्यसलाई पनि चल्नै बनाइदिनु हो भनिसकेपछि अब चाङ्गवेदको घमण्ड नटुटेर अब के हुन्थ्यो त यहाँ। अन्ततः चाङ्गदेव ज्ञानेश्वरका शिष्य हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। 16 वर्षका व्यक्तिको 1400 वर्षको उमेरका व्यक्ति शिष्य हुनुभयो। ल हेर्नुहोस्, त्यसैले गुरु बालक पनि हुन सक्दछ भन्नुको मतलब यो हो। दारी फुल्नै पर्दछ, कपाल फुल्नै पर्दछ भन्ने छैन। ज्ञान छ उसँग, सिद्धि छ उसँग, चाहिँ सहनशीलता छ, प्रेम छ, भक्ति छ भने सानो व्यक्ति पनि गुरु भन्न सक्दछ, उसँग सही ज्ञान छ भने। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है, हठ योगले मानिसलाई नियन्त्रित गर्नुभन्दा प्रेमले मनलाई बसमा गर्नु उत्तम हो। चाङ्गदेव हठ योगी हुनुहुन्थ्यो, हठद्वारा उहाँले मनलाई बसमा गर्नुभएको थियो। योगले मनलाई एकाग्र गर्न सक्छ तर हृदयलाई विशाल गर्न कहिल्यै पनि सक्दैन। यही कारण चाङ्गदेव ज्ञानेश्वरसँग ईर्ष्या गर्नुहुन्थ्यो। हृदयलाई विशाल गर्छ भक्तिले, भक्तिद्वारा हृदय पग्लिन्छ, विशाल पनि हुन्छ। यो भक्तिद्वारा विशाल हुन्छ। मत्सर गर्नेहरूको यो लोक र परलोक दुवै बिग्रिन्छ। मनमा मत्सर कहिले पनि राख्नु हुँदैन। म भन्दा त्यो अगाडि बढो भनेर कहिले पनि सोच्नु हुँदैन। मनबाट मत्सर निकालिदियो भने मनमोहन स्वरूप मनमा सुदृढ हुनुहुन्छ। मनमोहन भनेकै उनी भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्री नारायण हुनुहुन्छ। उहाँ हाम्रो मनमा आउनुहुन्छ। कथा सुनेर त्यसलाई जीवनमा चरितार्थ गर्ने मानिस बहुतै कम हुन्छन्। त्यसैले कथा सुनेर चरितार्थ जीवनमा उतार्ने प्रयत्न गर्नुपर्दछ। कथा सुन, कथाका सिद्धान्तलाई जीवनमा आचरण गराऊ। केवल शुश्रूषुविही होइन, कृतिविही बन भनेको केवल सुन्ने मात्र होइन, सुकृति पुरुष बन। तिनलाई सुन्न इच्छा, जस्तै जब सुकृति पुरुष तिनलाई सुन्न इच्छा गर्छन् त्यही समयमा ईश्वर अविलम्ब उनका हृदयमा आएर बन्दी भइहाल्नुहुन्छ। भागवत कथाको श्रोता निष्काम र निर्मत्सर भइहाल्छ त्यस पछाडि। यसरी बताइएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब हामीले यो बुझ्नु पर्यो। त्यसैले मत्सर रहित भएर हामीले कथा सुन्नु पर्दछ। हामीबाट मत्सर बिस्तार बिस्तार निक्लिन्छ। त्यसका लागि हामीले भागवत कथा जहिले पनि श्रवण गर्नुपर्दछ भन्दै आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। भोलि फेरि भेट्ने भाषाका साथ बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको जय।